अब फेरी त्यहाँ मुकुमलुममा फेरि त्यहाँ केबुल कार निर्माण कार्य सुरु गर्यो भने अनर्थ हुन सक्छ। देशको शासनको चरित्र जस्तो हुन्छ उसको व्यवहार पनि त्यस्तै हुन्छ। नेपालको शासनको चरित्र एकल नस्लीय औपनिवेशिक चिन्तन सोचबाट प्रेरित र प्रभावित भएको शासन हो। र सोही अनुसार संविधान निर्माण गरेको छ र उसको व्यवहार और उसको गतिविधि पनि सोही अनुसार भइरहेको छ। त्यसैले जुन भइरहेको त्यसमा कुनै आश्चर्यको मान्नुपर्ने सवाल छैन। जस्तो चरित्र हो त्यस्तो काम हो। यो नस्लीय शासनबाट यो औपनिवेशिक चिन्तन सोच राख्ने शासन र संविधान बनाउने र चलाउने बाट यो देशको जनताले आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्देला तो कल्पना गर्नै बेकार छ। त्यसैले मूल समस्या त्यहाँ हो कि यस्तो देशमा यो विविध सांस्कृतिक विविध सभ्यता भाषा धर्म विविधताले भरिएको देश, बहुलताले भरिएको देश, यो देश एकल छँदै होइन के। यो देश एकल राष्ट्रिय राज्यको चरित्र भएको देशै होइन। यो बहुल राष्ट्रिय राज्य चरित्र भएको देश हो। बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई जब राज्यले अंगीकार गर्छ, देशको शासन र संविधानले स्वीकार गर्छ, त्यस बेलामा यो देशको जनताको सबैको भाषा संस्कृति वेशभूषा सभ्यता सबैको रक्षा स्वतः हुन्छ। त त्यसको चरित्र त्यस्तो नभएकोले, चरित्र एकल भएकोले संघीय लोकतान्त्रिक गणतन्त्र भनेर के भन्ने? संघीय लोकतान्त्रिक गणतन्त्र भनेर पनि के हुने हो? किनभने यसको चरित्र त एकल हो नि त एकल भएपछि व्यवहार पनि एकल हो। मुकुमलाई के मतलब? त्यहाँ एउटा व्यापारीको स्वार्थ पुराको लागि घर बनाइदिनु पर्छ। त राज्यको चरित्रमै त्रुटि छ के, खोट त्यहाँ छ। त्यसबाट आज यो गुरु हाम्रो त्यहाँ आक्रमण भएको छ, भोलि अर्को ठाउँमा, भोलि अर्कोमा होला, भइरहेको पनि छ। र यो सबैको जड भनेको देशको शासन र संविधान हो। जुन देशको संविधान जनतामाथि गोली ठोकेर बनाइन्छ, त्यो संविधानबाट न्यायको आशा गर्ने ठाउँ छ र? संविधान बन्ने बेलामा हामी सडकमा आएको होइन। यो देशका अधिकार र पहिचान खोज्ने जमात हामी सडकमा आएको होइन। हामी हाम्रो लागि पनि संविधान बनाइदेऊ भने होइन। हामी त्योभन्दा बढी त के भनेको थियो? यो देशको उत्पीडन परेको आदिवासी जनजातिको लागि पनि संविधान बनाइदेऊ, तो लिम्बूको लागि पनि संविधान बनाइदेऊ, त्यही त भनेको थियो। अनि त्यो भन्दाखेरि राज्यले के गर्यो? गोली चलायो, हत्या हिंसा गर्यो, रगतको खोला बगाएर अनि जबरजस्ती संविधान घोषणा गर्यो।
अनि अहिले हेर्नुस् न, अहिले बनेको सरकार, अजुबा सरकार, दुनियाँमा नभएको जात्रा, नेपालमा चाहिँ नि हारी गाउँको जात्रा जस्तै लार्जेस्ट दुईटै पार्टी, दुईवटा मुख्य पार्टी, प्रमुख पार्टी, ठुलो पार्टी मिलेर सरकार बनाएको छ। के विशेष परिस्थिति? यो दुईवटा ठुला पार्टीले मिलेर सरकार बनाउनुको औचित्य के त प्रमाणित गर्न सक्यो? भन्दै थियो कि यो संविधानमा त्रुटि छ, संशोधनको लागि हामीले बनाएका हौँ, सुधारका लागि बनाएका हौँ। कोही सुनिएको त छैन। संविधानमा देखेका त्रुटिहरूलाई संशोधन गर्न बनाइएको सरकारको त केही कुनै छैन, चर्चै छैन। कि भित्रै दुईवटा पार्टीले एक्लै जसरी तीनवटा पार्टीले एकलौटी रूपमा संविधान बनायो, संशोधन पनि त्यही कर्मकाण्डी हिसाबले गर्ने त होइन। आज म पत्रकार मित्रहरूको मार्फत एउटा कुरा के भन्न चाहन्छु भने यो सबै समस्याको जड भनेको संविधान हो र संविधान फेरि त्यही प्रक्रिया, त्यही चिन्तन सोचबाट, जुन चिन्तन सोचबाट बनाइयो 2072 सालमा, त्यही चिन्तन सोचबाट कर्मकाण्डी हिसाबले फेरि संशोधन गर्ने कुरा गर्यो भने त्यस्तो संशोधन यो देशको अधिकारवादी र पहिचानवादी जनता चाहिँ मान्नेवाला छैन। तो कम्प्लिटली तो इन्कार गरिन्छ। समयमै सतर्क भएर यो देश एकल होइन, यो देश बहुराष्ट्रिय राज्य हो। तो मूल्य मान्यतालाई स्थापित गराउने गरी जब देशको संविधानमा सुधार हुन्छ अनि त्यसपछि हामी सबैको सभ्यता, संस्कृति, भाषा, भेष, अधिकार, पहिचान सबको त्यति बेला रक्षा हुन्छ। त्यसैले तो त्रुटिपूर्ण जुन संविधान हो तो संविधान बदल्नु पर्छ, त्यसलाई फेरि लेख्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। त्यो भएको अवस्थामा बल्ल यस्ता कुकर्महरू जो जनताको सभ्यता र संस्कृतिमाथि गरिने आक्रमणहरू रोकिने हो। भन्छ विकासको लागि केबुल कार बनाएर के हुन्छ रे? विकास हुन्छ। के विकास हुन्छ? तो त विनाशको अलावा अरू के हुने हो? व्यक्ति पाल्ने बाहेक अरू के हुने हो? सभ्यता र संस्कृतिलाई नाश गर्ने हो। अरे कतिवटा यो त अहिले बजेट बनाउँछ, फेरि विकास हुन्छ रे बजेट बनाएर 60-70 वटा त वार्षिक बजेट बनाइसक्यो, प्रत्येक साल बजेट बन्छ। अहिले पनि बजेट बन्दैछ, 2-4 दिनमा बजेट आउँछ रे अनि देशको विकास हुन्छ रे। प्रत्येक वर्ष 60-70 वटा बजेट आयो, 12-14 वटा पंचवर्षीय योजना आयो नेपालमा। देश पुग्यो कहाँ? भयो त देशको विकास भयो के भने हाम्रा देशका सारा नौजवान, लाखौं करोड नौजवान देश छोडेर युवाहरू देश छोड्न बाध्य भए। यस्तो विकास भएको छ। उहाँमा डाक्टर साहबले भ्रष्टाचारका पुरा लाइन लगाएर कतिवटा भन्नुभयो डाक्टर साहबले। भ्रष्टाचार पनि किसिम किसिमका आए। एउटा किसिम भएको किसिम किसिमका भ्रष्टाचार हुँदो रहेछ त। दुवै हातले लुट्ने लुट तन्त्र। विकास त त्यसरी हुँदैन। अब त नेपालले एउटा ठोस रूपमा निर्णय गर्नुपर्छ। आजभन्दा 70 वर्ष पहिले 2007 सालपछि बजेट बनाउन भनेर सुरु गर्नु। हामीले 7 वटा संविधान बनायो, 70 वटा बजेट बनायो, 13-14 पंचवर्षीय योजना बनायो।
यही अवधिमा हामीभन्दा पछाडि रहेका गरिब रहेका राष्ट्रहरू दुनियाँको सम्पत्ति के अरे अमीर राष्ट्र समृद्ध राष्ट्र भइसकेका छन्। हामीलाई जस्तै रहेका राष्ट्रहरू 35-40 वर्ष पहिले हामी जस्तै रहेका राष्ट्रहरू सम्पन्न राष्ट्र भए। नेपाल दुनियाँको गरिब राष्ट्रको के अरे 5-10वटा मुलुकको नाम लेख्यो भने नेपालको नाम लेख्नु पर्यो। कसरी समृद्धि कसरी आउँदो रहेछ, विकास कसरी आउँदो रहेछ? तो केवल कार बनाएर विकास हुँदैन। अरे विकासको लागि विकासको साझेदार पार्टनर चाहियो। विकास साझेदार पार्टनर चाहियो। कुन मुलुकसँग विकासको साझेदारी गर्ने हो तो ठोस रूपमा सोच न, गर न। यति प्रकृतिले वरदान दिएको छ अनि विकासको नाउँमा त्यही सभ्यता संस्कृतिको नाश गर्ने कबुलकार बनाउने विकास गर्नु भन्ने विकास त्यसरी हुँदैन। नीतिगत सुधार गर न। देशको नीति, देशको विदेश नीति त्यहाँ सुधार गर न। बिना विकास साझेदारको हाम्रो जस्तो मुलुक दुनियाँमा कुनै पनि मुलुक समृद्धितर्फ जान सक्दैन। यो देश म अघि भने यो देश बहुराष्ट्रिय राज्य हो, बहुल सांस्कृतिक बहुलताले भरिएको राष्ट्र हो, बहुल संस्कृति राष्ट्रवाद भएको देश हो। त्यो मूल्य मान्यताले स्थापित गर न। यी मूल्य मान्यताहरू स्थापित भएको अवस्थामा बल्ल चाहिँ राज्यको तर्फबाट हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो सभ्यताको अनि मात्र राज्यले रक्षा गर्ने आफ्नो दायित्व, आफ्नो धर्म बुझ्ने हो। उसको चरित्र नै त्यस्तो नभएकोले यो त राज्यले म जे गरेको ठिकै गरेको छु भनिरहेको छ नि। उसका राज्यका जति अङ्गहरू छ नि, अड्डा अदालतहरू, त्यसबाट पनि केही आशा नगर्नुहोस् है। यो अड्डा अदालतको कुरा पनि मैले सुनिरहेको थिएँ र सबै नस्लवादी औपनिवेशिक हो के तो राज्यको चरित्र अनुसार तो अड्डा अदालतले पनि त्यही अनुसार फैसला गर्ने हो के। त्यहाँबाट न्याय पाउने कल्पना सपना नदेखौँ हामी। सब औपनिवेशिक चिन्तन सोचबाट नियम, कानुन, संविधान, अड्डा अदालत त्यही भरिएको छ। अरे जुन देशको न्यायाधीश शपथ ग्रहण गएर पार्टी कार्यालयमा गएर प्रतिबद्धता वा के भन्छ के व्यक्त गर्न जान्छ, के न्याय गर्छ? त्यसैले यो जाल खेलमा नपर। खालि एउटा कुरा भनौँ, एउटा कुरा गरौँ। अब फेरि त्यहाँ मुकुमलुममा फेरि त्यहाँ केबुल कार निर्माण कार्य सुरु गर्यो भने अनर्थ हुन सक्छ। जनताले खाली लिम्बू जनताले मात्रै होइन, सबै राष्ट्रियताहरूले, अन्य राष्ट्रियताहरू समेतले जानको बाजी लगाएर कुनै पनि हालतमा त्यहाँ त्यो सभ्यता संस्कृतिको रक्षा गर्नुपर्छ। तो केवल तो बन्ने त सवालै छैन, बन्न दिने त सवालै छैन। रगतको खोला राज्यले जनतालाई मारेर अनि रगतको खोला बगाएर अनि केबुलकार बनाउनु त हेरौँ। त्यसैले यो समयमै राज्यलाई
हामीले सचेत गराउन खोजेका आजको पत्रकार सम्मेलनबाट राज्यलाई सावधानी गराउन खोजेका सावधान, हल्कोसँग नदेऊ। फेरि काम सुरु गर्यो भने त्यहीबाट तेरो पतनको बाटो पनि त्यही सुरु हुन्छ, तेरो त्यही पतनको बिजारो बन्छ। यो नसवादी साथी ती बचाउन सक्दैन। अरे गएको थियो तेरो त्यहीको के भन्छ, त्यहीको प्रतिनिधि के भन्छ, त्यहीको नेता स्थानीय नेता, जो जनताले अमूल्य मत दिएर टाउकोमा राखेको त्यही जनताले त्यहाँ चाहिँ टोयलेटमा थुनेको होइन, बिर्सिसक्यो। अरे बिर्सिसक्यो। त्यसैले त्यो सुरक्षा निकायको फुर्ती नदेऊ। तो सुरक्षा निकायको फुर्ती दिन जरुरी छैन। म पनि क्रिया खान गए, त्यहाँ घुम्न गए, त्यहाँ माटो उठाएर म पनि कसम खाएको, यसको रक्षाको लागि जान दिनु पर्यो भने जान दिनुपर्छ भनेर कसम खाएको। अनि जाँदाखेरि त ममा थिया गर्न गयो। अनि त्यो मेरो सुरक्षामा रहेको त के भन्छ, त्यो पिएसओलाई राज्यको विरोध गर्यो भने मेरो पिएसओलाई चाहिँ त्यो फिर्ता बोला ठोस्यो। त्यो व्यक्तिगत हो। देशको सुरक्षा निकाय भनेको तो केपी ओलीको व्यक्तिगत सम्पत्ति हो, होइन नि त हो। हामी जस्ता मान्छेले राज्यले पाइरहेको राज्यबाट प्रदान भयो। अनि उसले गरेको अन्यायको विरोध गर्दाखेरि त्यो चाहिँ व्यक्तिगत सम्पत्ति जस्तो चाहिँ त्यो केपी ओलीले प्रयोग गर्नु रहेछ त राज्यको सुरक्षा निकायलाई। के हो यो देश हो? यो यहाँको तो नेपाली जनताको तो पसीना खून पसीनाबाट त्यो हाम्रो सुरक्षा निकाय पालित होइन कि केपी ओलीले आफ्नो घरबाट त्यो सुरक्षा निकायलाई पालिरहेको हो। अनि त्यसरी व्यवहार गर्ने मिल्छ? त्यसैले यसमाथि केही भरोसै नगरौँ के। केपी ओली प्रवृत्ति, त्यो प्रवृत्ति घातक प्रवृत्ति हो देशको लागि, जनताको लागि। त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ। त्यो परास्त हुन्छ। मैले भने नि तो केबल कारको निर्माणको लागि यदि त्यहाँ के भन्छ नि त्यो खन्छ नि के भन्छ खाल्टो, यदि त्यो खाल्टो खन्यो भने त्यसमै गएर पुग्नुपर्छ। यो नस्लवादीहरूलाई त्यसमै पुग्नु हो के, अर्को उपाय छैन। त्यसको लागि हामी तयार भएर बस्छौँ र समयमै राज्यलाई हामी सचेत गराउँछ। यस्तो अपराध नगर, यस्तो भूल नगर र जनतालाई कम आँक्ने काम चाहिँ नगर। दुनियाँमा कस्तो कस्तो निरंकुश अहंकारी अत्याचारीको त अन्त भएको छ र चाँडै यो देशमा अधिकारवादी पहिचानवादीहरू गोलबन्द हुँदैछ। हामी गोलबन्द नभएर यिनीहरूको चल्यो अहिलेसम्म। यो 270 वर्ष हामी गोलबन्द नभएर त्यस्तो भएको हो। हामी उत्पीडन परेको राष्ट्रियताहरू हामी एकट्ठा नभएर यो अवस्था आएको। हामी लड्न त लड्यौँ तर छुट्टा छुट्टै लड्यौँ। त छुट्टा छुट्टै लडेपछि अब कमजोर भयौँ। मधेस पनि उतै लड्यो, हामी छुट्टै लड्यौँ, पाएनौँ सफलता। उता आदिवासी जनजाति लिम्बुवान पनि लडेकै हो नि त, पाएनौँ सफलता। तामसालिङ पनि लड्यो, नेवा पनि लड्यो, मगराज पनि लड्यो, थरवर पनि, सबै लडे पनि आफ्नो ठाउँमा। हामी कसैले सफलता पाएनौँ। त्यसैले अब चाहिँ यसबाट हामी सबक लिएका हौँ। हामी गोलबन्द भएर, हामी एकताबद्ध भएर, हामी मोर्चाबन्दी गरेर, हामी विभिन्न प्रकारका एकता गरेर चाँडै यो देशमा एउटा अन्तिम क्रान्तिको आवश्यकता छ।
हाम्रो सञ्जुवानजीले भने जस्तै सबै उत्पीडनमा परेका अधिकारवादी, पहिचानवादी, सभ्यता र संस्कृतिको रक्षा गर्ने र देशको अर्थव्यवस्थालाई, देशको आर्थिक अवस्थालाई यो 42 बिलियनबाट 500 बिलियन आगामी 10 वर्षमा कसरी पुर्याउने, त्यो योजनाका साथ हामी सबै गोलबन्द हुनुपर्छ र गोलबन्द भएर गरिएको सङ्घर्ष यो नस्लवादीले केही बिगार्न सक्छ? अरे परास्त हुनै पर्छ, परास्त भएर जान्छ। त्यसैले यसको एक मात्रै सूत्र, त्यो सूत्र भनेको एकताबद्ध भएर हामी एउटा अन्तिम लडाइँको तयारी गर्नुपर्छ। त्यो तयारीमा हामी लागेका छौँ। यसैको एउटा नमुना यो सङ्घर्षमा यो प्रारम्भ हामी गरेका हौँ। यो प्रारम्भ हो हाम्रो उत्पीडनमा परेका समुदायको एकताबद्ध गर्ने यो प्रक्रिया प्रारम्भ भएको, यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले अब चाहिँ एकल नस्लीय चिन्तन सोचबाट यो देश चल्न सक्दैन, यो देशको शासन संविधान रहन सक्दैन। नेपाल सबै नेपालीको लागि बन्नुपर्छ र सोही अनुसारको शासन र संविधान बन्नुपर्छ, चल्नुपर्छ। त्यो मान्यताको लागि हामी एकचोटि सबै मिलेर सङ्घर्ष गर्ने। धन्यवाद।